यो मेरो बेसिक गिटार ट्रेनिङमा तपाईँहरूलाई स्वागत छ। यो बेसिक ट्रेनिङ गर्न सजिलो जस्तो देखिए तापनि यो गर्दाखेरि एकदमै गाह्रो भएको हुन्छ, किनभने यसमा औँलाहरू दुख्छ, गिटारको तारहरू थिच्दाखेरि औँलाहरू नसरे जस्तो हुन्छ, आफूलाई गाह्रो हुन्छ। तर पनि तपाईँहरूले इच्छा शक्ति जगाएर गर्नुभयो भने जीवनभरलाई तपाईँलाई साथ दिन्छ र म तपाईँहरूलाई गर्नको निम्ति उत्साह दिन्छु। नमस्ते तपाईँहरूलाई, म आज तपाईँहरूलाई गिटार कसरी सजिलै सिक्न सकिन्छ भन्ने विषयमा केही कुराहरू सिकाउँदैछु। धेरैजनालाई गिटारको सिक्ने, गिटार राम्रोसँग बजाउन सिक्ने रहर चाहना हुन्छ र गिटार सँगसँगै गीत पनि गाउने, आफैले सिर्जना गर्ने गीतहरू अनि त्यसबाहेक गाउने चाहना हुन्छ, तर सकिरहेको हुँदैन। उनीहरूले एउटा टिचर पनि पाउँदैन र टिचर पाए पनि समय पनि पाउँदैन स्कुल पढ्नुका को कारणले, र त्यसरी नै कलेजमा पढ्नुपर्ने कारणले, आफ्नै व्यस्त भएको कारणले, घरको कति कुराहरू परिस्थितिहरू नमिलेर आफ्नो व्यक्तिगत समयहरू निकाल्नु नसकेर पनि गिटार सिक्न सकिरहेको हुँदैन, गिटारमा गएर ट्रेनिङ सेन्टरमा गएर। र आज मैले विचार गरेँ तपाईँहरूले यो के भन्छ इन्टरनेट मार्फत युट्युबबाट चाहिँ गिटार सिक्न चाहिँ सजिलो हुन्छ भनेर मैले यो एउटा भिडियो बनाएर हाल्दैछु। तपाईँहरूलाई कतिको यो उपयोगी हुन्छ तपाईँहरूले त्यसलाई चाहिँ कमेन्ट गरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। हुन्छ, यो गिटारमा हामी कम्प्युटर जब सिक्न जान्छौँ त्यहाँ चाहिँ कम्प्युटरमा चाहिँ हामीले ट्यापिङ गर्नुपर्छ। ट्यापिङ नसिक्न चाहिँ कम्प्युटरलाई कम्प्युटरको कोर्सलाई अगाडि बढाउनु हुँदैन। त्यसरी नै हामीले गिटार सिक्छौँ भने चाहिँ सिक्ने हो भने चाहिँ गिटारमा पनि ट्यापिङ हुन्छ, कम्प्युटरमा टाइपिङ भन्छ TYPING, र गिटारमा चाहिँ यसलाई ट्यापिङ भन्छ। र गिटार ट्यापिङ चाहिँ एकदमै पहिलो योमा चाहिँ पर्छ, स्टेपमा चाहिँ पर्छ, र त्यस यसले चाहिँ हाम्रो औँलाहरूलाई गिटारमा देखिएका स्ट्रिङहरू, यो फ्रिटहरू, कोठाहरू हुन्छ त्यसमा कसरी राख्ने, कर्डहरू थिच्दाखेरि कसरी त्यो औँलालाई चाहिँ राख्ने भन्ने कुरालाई चाहिँ यसले चाहिँ एउटा अभ्यास दिन्छ, एक्सर्साइज हुन्छ। त्यस कारण यो गिटार ट्यापिङ चाहिँ एकदमै इम्पोर्टेन्ट हो र यसलाई म यहाँ गरेर देखाउँदैछु। पहिला चाहिँ हाम्रो यो औँलाहरूलाई यसरी हामीले फार्नुपर्ने हुन्छ, यसको लागि केही एक्सर्साइजहरू पनि छ। यो गिटारमा देखिएको यो पार्ट छ, यो पार्टमा यसरी यसरी हामीले माथिबाट यसरी राख्न सकिन्छ औँलालाई, र औँलालाई चाहिँ यसरी फार्न अलिकति भए पनि नसाहरूलाई हड्डीहरूलाई चाहिँ यसले चलाउन मद्दत गर्छ, एक्सर्साइज गराउँछ। यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9 गरेर यसरी गर्नुहोस् 5-6 चोटि। त्यसरी नै यसरी पनि गिटारमा यसरी पछाडिपट्टिको भागमा च्यापले गर्नुहोस्। चरा मार्न जाँदाखेरि अनि क्याटिस भन्नु त्यस्तै क्याटिस क्यापे जस्तो यसरी बनाउनुहोस्। फेरि अर्को औँलालाई पछाडिबाट यसरी सक्नुहुन्छ, यसरी यसरी फार्ने काम गर्नुपर्छ। यसले यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9 यसरी गर्दै औँलाहरूलाई एकअर्कालाई यसरी गराउनुहोस्। यसले गर्दा गाउँलाहरूलाई अलिकति यसरी फार्न, यो अक्टेप भन्छ, 1, 2, 3, 4 चारवटा गिटारको फ्रेटमा चाहिँ यसरी औँला, चारवटा औँला चाहिँ राख्नुपर्छ। र यो देब्रे हातमा देखिएका जुन औँलाले चाहिँ हामी गिटारको यो कोठाहरूमा थिच्छौँ यसलाई पनि नम्बर दिएको हुन्छ। यो पहिलाको पहिलो नम्बर यो चोरी औँला भन्छ हाम्रो नेपालीमा, र चोरी औँला चाहिँ 1 नम्बर भन्छ। त्यसरी नै यो अर्को साइली औँला भन्छ, यसलाई चाहिँ 2 नम्बर भन्छ, अनि यो मझौली औँला यसलाई 3 नम्बर र यसलाई 4 नम्बर औँला भन्छ। यो चाहिँ गिटारको अगाडिपट्टि कोठाहरूमा अनि यो औँलाहरूले चाहिँ गिटारको स्ट्रिङहरूलाई चाहिँ थिच्ने काम गर्छ। यो चाहिँ पर्दा अगाडिको कलाकार जस्तो हो, र यो बुढी औँलाले चाहिँ पर्दा पछाडिको जस्तो रोल यसले गरिरहेको हुन्छ, र सकेसम्म यो पर्दा अगाडि यसलाई चाहिँ ल्याउनु हुँदैन, यसलाई राम्रो मानिँदैन, र यसलाई अगाडि ल्यायो भने अलिकति कर्डहरू थिच्न पनि गाह्रो हुन्छ। यसलाई चाहिँ पछाडि नै सकेसम्म यसरी तेर्सो पारेर राख्दाखेरि चाहिँ
बजाउन कर्डहरू बजाउन सजिलो हुन्छ। जस्तै तपाईँहरूलाई म देखाउँदैछु, यो फ्रिट नम्बर 1, फ्रिट नम्बर 2, फ्रिट नम्बर 3, फ्रिट नम्बर 4। यसमा हामीले एक नम्बरवालाले फ्रिट नम्बर 1लाई खिच्ने, यसलाई एक नम्बर अघि नै मैले भने, यसलाई 2 नम्बर, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर। अब गिटार ट्यापिङ सुरु हुन्छ, 1, 2, 3, 4। फेरि यो बजाइसक्यो माथिको 6 स्ट्रिङलाई, 1, 2, 3, 4। अब फेरि तलको स्ट्रिङलाई 5 नम्बरलाई, 1, 2, 3, 4। जतिपटक हामी थिच्छौँ त्यतिपटक नै हामीले शब्दले पनि 1, 2, 3, 4 भन्नुपर्छ। यसरी नै 1, 2, 3, 4, 1, 2, 3, 4, 1, 2, 3, 4, अनि माथि त्यसरी नै आउने 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1, 4, 3, 2, 1,
गिटार बजाउँदै हामीले गीत गाउनको लागि चाहिँ यसले चाहिँ हामीलाई हेल्प गर्छ। अहिले हामीले यो 1 2 3 4 भनेर भनेन भने चाहिँ भोलि गएर हामीलाई गिटार सँगसँगै गीत गाउन चाहिँ एकदमै अप्ठ्यारो हुन्छ, त्यो सक्दै सक्दैन, हाम्रो मुख नै खोल्दैन र हाम्रो हात पनि सर्दैन, हात सरी मुख खुल्दैन, मुख सरी हात सर्दैन। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले चाहिँ त्यसलाई चाहिँ बानी बसाल्नुपर्छ। यो चाहिँ हामीलाई अर्को कुरा चाहिँ त्यसले ट्युनिङ गर्ने, ट्युनिङ हाम्रो स्वरमा चाहिँ सुर पनि दिने काम हुन्छ। जस्तो यो मोटो गर्दाखेरि 1 भन्छौँ हामी, 2 3 4 अब हाम्रो साउन्ड पनि पातलो पातलो हुँदै जान्छ, 1 2 3 4 जसरी तपाईँले थाहा पाउनुभयो होला, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 भन्दाखेरि पातलो भयो। अब यहाँबाट फातलोबाट फेरि मोटो हुँदै आउँछ, 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1। त्यस कारणले हामीले जब जसरी यो गर्दै जान्छौँ अनि यसमा बजेको धुनहरू हाम्रो हृदयमा पनि, दिमागमा अनि हाम्रो हृदयमा पनि यसले चाहिँ क्याच गरिरहेको हुन्छ। अनि हाम्रो यो दिमाग मान्छेको एउटा मस्तिष्क पनि एउटा कम्प्युटर नै हो, यसले चाहिँ धेरै कुराहरू याद गरिरहेको हुन्छ। त्यस कारण गर्दाखेरि हामी जति यो यसलाई प्ले गर्छौँ, जति यसलाई हामी ट्यापिङ गर्छौँ, त्यति नै यो गिटारमा देखिएको कोठाहरूमा कुन कोठामा कुन तार बजाउँदाखेरि कसरी बज्छ भन्ने कुराहरू चाहिँ हाम्रो कम्प्युटर दिमागले पनि त्यसलाई चाहिँ रिड गरिरहेको हुन्छ, त्यसलाई याद गरिरहेको हुन्छ। त्यस कारण जति हामी यसलाई धेरै प्र्याक्टिस गर्छौँ, त्यति नै हामी छिटो गिटारको धुनहरू, लिडहरू अनि त्यसरी नै कर्डहरू हामी बजाउँदाखेरि चाहिँ हामी एकदमै सक्सेस हुन्छौँ। अब जस्तो 1 2 3 4 गरेर हामी यसलाई बजायौँ यो कोठामा अलिकति औँला फार्न गाह्रो हुन्छ, किनभने यसमा देखिएको कोठाहरू अलिक ठुल्ठुलो छ, देख्नुहुँदैछ, 1 2 3 4 यहाँदेखि कम हुँदै गएको छ, कोठाहरू सानो सानो हुँदै गएको छ, कोठाहरू सानो सानो हुँदै गएको छ। अब हामीले 1 2 3 4 यो 3 4 बजायौँ, 4 बजायौँ, अब हामी फेरि यहाँदेखि 5 1 2 3 4 औँला राख्नेछौँ, यसरी 1 2 3 4 अनि यसलाई हामी प्ले गर्नेछौँ फेरि 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4
यो पहिला चारवटामा, त्यसपछि फेरि चारवटामा, अनि फेरि हामी अब यहाँदेखि चारवटामा बाँकी रहेकोमा फेरि चारवटामा यसरी नै हामी गर्नुपर्छ. 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 मैले देख्नु भयो होला मैले जति पटक दबाएँ त्यतिपटक नै मैले 1 2 3 4 1 2 3 4 1 2 3 4 भयो मैले भने. त्यसरी नै तपाईँहरूले पनि 1 2 3 4
1 2 3 4 भन्दै जाने तलसम्म, अनि फेरि तलबाट 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 भन्दै आउनु पऱ्यो। यसलाई चाहिँ तपाईँहरूले बजाउँदै अनि गाउनु के अरे बोल्नु पनि सिक्नु पऱ्यो, नम्बरिङ पनि गर्नु पऱ्यो। र अर्को कुरा हामीले गर्दाखेरि यो औँलाको पनि ठुलो रोल हुन्छ। यसलाई चाहिँ हामीले यसरी तानेर बाहिरसम्म ल्याउनु पर्दैन, धेरैसम्म तान्नु हुँदैन। यसरी हामी तान्यौँ भने हामीले यता पनि हेर्न गाह्रो हुन्छ, नम्बरलाई थिच्छौँ गिटारको तारलाई भन्ने कुरामा हामी कन्फ्युज हुन्छ सुरु सुरुमा सिक्दाखेरि। र यसलाई चाहिँ हामीले बिस्तारी 6 नम्बर स्ट्रिङलाई हिर्कायौँ भने तल 5 याद राख्ने, देख्दै हुनुहुन्छ होला 6 नम्बर स्ट्रिङमा हेरेर 5 राख्ने, अनि यसरी 1 2 3 4 अब 5 छ भन्ने थाहा छ औँलामा, अनि फेरि 1 2 3 4 अब 4 राखिरहेको छौँ हामीले। त्यसरी नै फेरि 3 4 अब हामीले 3 राखिरहेको छौँ, 1 2 3 4 फेरि अब 2 छ, 1 2 3 4 1 अडिरहेको छ, 1 2 3 4 यसरी अब जाँदाखेरि पनि यसलाई फेरि त्यही लेभलमा धेरै धेरै तलसम्म पनि लानु हुँदैन, ठिक्क यहाँ राख्ने अलिकति मात्र एक तार एक स्ट्रिङको ग्यापमा 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 यसरी हामी जान्छौँ। यसलाई चाहिँ गिटार ट्यापिङ भन्छ। पहिलो स्टेप चाहिँ यही हो गिटार ट्यापिङको, र अर्को स्टेप चाहिँ यहाँ छ। अघि हामीले 1 2 3 4 गऱ्यौँ, तर अब चाहिँ हामी क्रसबाट गर्छौँ। क्रस चाहिँ 1 3 अब 2 नहानिकन 1 3 2 4 1 3 2 4 क्रस भयो, 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 यसरी हामीले तलबाट आउँदा चाहिँ फेरि अघि जस्तो 4 3 2 1 त्यसलाई चाहिँ क्रस गर्नु पर्दैन, 4 3 2 1 गर्ने। र यसमा एउटा कुरा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हामीले पछि गिटार पुरै प्ले गर्दाखेरि चाहिँ रिदमको पनि ठुलो भूमिका हुन्छ। रिदम भन्दाखेरि यो हातको हनाइमा चाहिँ एकरूपता हुनुपर्छ। जस्तो यो हामीले यहाँ सिक्दाखेरि पनि 1 2 3 4 भरि इक्वाइली हिट गर्ने, घरि चाँडो घरि छिटो हिट गर्नु मिल्दैन। जस्तो 1 2 3 4 5 6 गर्नु मिल्दैन, बरु 1 2 3 4 1 2 3 4 बिस्तारी गर्नु पऱ्यो कि छिटो गर्नु पऱ्यो, 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 1 2 3 4 कि छिटो गर्नु पऱ्यो कि बिस्तारी गर्नु, 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 यसरी इक्वाइली गिटारको स्ट्रिङलाई चाहिँ हिट गर्नुपर्छ। र यसले चाहिँ पछि हामीलाई गिटारलाई गिटारमा रिदम खेल्न र अरू धेरै प्लकिङहरू गर्न यसले चाहिँ हामीलाई टाइमिङको चाहिँ यसले चाहिँ पछि टाइमिङ दिनलाई यसले धेरै हेल्प गर्छ। त्यस कारण हामी सुरुमै सिक्दाखेरि नै यो कुराहरूलाई याद गर्नुपर्ने हुन्छ। अनि गिटारमा गिटार बजाएर एकैचोटि गीत गाउन चाहिँ कसैले पनि सक्दैन, त्यस कारणले गर्दाखेरि हामीले यस्तै बिस्तारी बिस्तारी चाहिँ हामीले स्टेप बाई स्टेप गऱ्यौँ भने चाहिँ छिटै गिटार हामी बजाएर गिटारमा गीत गाउनु पनि सक्छ। अब म मैले अघि भने 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 यहाँ गऱ्यौँ हामीले, फेरि अब यहाँबाट पनि गर्ने 1 3 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 यसरी मेरो मोटो पनि स्वर पनि मोटो हुँदै गयो। त्यस कारण हामीले जति प्र्याक्टिस गर्छौँ त्यति नै स्वरमा सुरमा निस्किँदै जान्छ। जसरी हामी गिटारको तारमा मोटो बज्यो भने मोटो स्वर आउँछ, पातलो बज्यो भने पातलो स्वर आउँछ। त्यसरी नै हामीले सिक्दै गएपछि यसको हाम्रो स्वरहरू पनि खुल्दै जान्छ र बन्दै जान्छ। र अर्को कुरा चाहिँ हामीलाई गीत गाउने पनि यसले नै बनाउने हो। यसले अहिले हामीले बोलेनौँ भने चाहिँ हामी पछि गीत गाउन सक्दैनौँ। र तपाईँहरूले
यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ. त्यसरी नै अब यहाँ हामीले सक्यौँ फेरि यो अप्टेपमा हामी गर्न प्र्याक्टिस गर्न सक्छौँ. 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 1 3 2 4 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1 4 3 2 1. यसरी यसलाई पनि हामीले कम्प्लिट गर्यौँ. अब अर्को तरिका छ, त्यो चाहिँ हो 1 4 माथिको स्ट्रिङ 6 नम्बर स्ट्रिङलाई, यो माथिको 6 नम्बर स्ट्रिङ भन्छ यसलाई, यसलाई चाहिँ 1 4 1 नम्बर फिटमा 1 नम्बर अङ्गलाई हिर्काउने र 4 नम्बर फिटमा 4 नम्बर अङ्गलाई हिर्काउने 1 4 1 4 1 4. त्यस पछाडि 1 3 1 3 1 3 1 3 1 4. सेकेन्ड लास्ट स्ट्रिङमा आएपछि, सेकेन्ड नम्बर स्ट्रिङमा आएपछि 1 3 1 4, अनि त्यहाँपछि फेरि 1 4, लास्टमा पनि 1 4, अनि फेरि जाँदाखेरि चाहिँ 4 1 4 1 3 1 3 1 3 1, लास्टको 4 1. अघि जस्तो नै हामी लानेको थियौँ त्यसरी नै तलबाट आउँदाखेरि पनि त्यही त्यही तारहरूलाई हामी त्यही त्यही औँला औँला नम्बरले चाहिँ हिर्काउँदै आउनुपर्छ. जसरी 1 4 1 3 1 3 1 3 1 4, सेकेन्डमा 1 4 1 4, लास्टमा पनि 1 4. 4 1 4 1, अब थर्ड स्ट्रिङदेखि 3 1 3 1 3 1 4 1. यसरी हामी यसलाई चाहिँ टाइपिङ भन्छ, गिटार ट्यापिङ. र यो जति हामीले प्र्याक्टिस गर्छौँ मुख खोल्दै, त्यति छिटो हामी चाहिँ गिटारको धुनहरू पनि याद हुन्छ, हाम्रो कम्प्युटर दिमागले याद गर्छ र हामी गीत पनि गाउन सक्छौँ. यो आजलाई यति नै छ. तपाईँहरूलाई कस्तो लाग्यो र तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गर्नुहुन्छ र गिटारको औँलालाई तपाईँहरूले यसरी यो पछाडिपट्टिबाट यसरी गर्नुहोस् औँलालाई, यसरी तपाईँको औँलालाई एक्सर्साइज गराउँछ. गिटारमा देखिएका कोठाहरूमा चाहिँ यसले थिच्नमा, औँलालाई स्ट्रिङ थिच्नमा चाहिँ यसले मद्दत गर्छ. यसरी नै अर्को स्टाइल अर्को यस्तो पनि ध्यान मैले यसलाई पनि याद गर्नुहोस्. 1 2 3 4 5 6 7 8 9 काउन्ट गरेर यसलाई भन्नु राख्न सक्नुहुन्छ. हुन्छ, आज तपाईँहरूलाई मैले नै गिटार ट्यापिङको बारेमा सिकाएँ र तपाईँहरूले यसलाई घरमा कम्तीमा पनि, फेरि तपाईँ फर्स्ट गिटार सिक्दै हुनुहुन्छ भने कम्तीमा पनि यो गिटार ट्यापिङ चाहिँ दिनमा तपाईँहरूले 2 घन्टा गर्नुभयो भने धेरै नै राम्रो हुन्छ. तपाईँहरूले 3 महिनाभित्रमा लगभग फेरि एक दुईवटा कुरा तपाईँहरूलाई भन्न मन लाग्यो. यदि तपाईँहरूले यो गिटार ट्यापिङ पहिलोचोटि गर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि गिटार कहिले बजाउनु भएको छैन भने तपाईँहरूको औँलाहरूमा धेरै पीडा हुन्छ, दर्द हुन्छ. तर पनि तपाईँहरूले गिटार सिक्ने एउटा इच्छा शक्ति जगाएर गर्नुभयो भने 15-20 दिनभित्रमा तपाईँहरूलाई यो गिटार ट्यापिङ चाहिँ सजिलो भइसकेको हुन्छ र कर्डहरू बजाउन र गिटारमा स्ट्रिङहरू दबाउन चाहिँ त्यो औँलाले चाहिँ एउटा पावर सामर्थ्य पाइसकेको हुन्छ. र तपाईँहरूले 15-20 दिनसम्म चाहिँ दिनको 2 घन्टा चाहिँ सिक्नुभयो भने एकदमै तपाईँहरूले छिट्टै सिक्नुहुन्छ. हस्, धन्यवाद.